साथीहरु आज म मलाई नबचाउनु भन्ने कोरियन फिल्मको नेपाली एक्सप्लेनेसन लिएर आएको छु। ठूलो ऋणका कारण बुवाले आत्महत्या गरेपछि दुई आमा छोरी एउटा नयाँ शहरमा जान्छन्। जीवन चलाउन उनीहरू त्यहाँ संघर्ष गर्न थाल्छन्। उनीहरू सम्पन्न हुन्छन्, तर त्यो घटनापछि उनीहरू एउटा नयाँ शहरमा गएर एउटा नयाँ जीवन सुरुवात गर्न संघर्ष गर्छन्। जियोङले स्कुलमा साथीहरू बनाउँछिन्। ती साथीहरूमा जियोङले उसलाई धेरै माया गर्छ। बिस्तारै ती आमा छोरीहरू कस्तो मोडमा पुग्छन्। सियोङको बुबाले आत्महत्या गरेको ठाउँ बारम्बार सियोङले किन चित्रमा कोर्छिन्, किन उसकी आमा र सियोङ जीवन चलाउन किन दुखी हुन्छन्, उनीहरूको जीवनले कस्तो मोड लिन्छ, के यो फिल्म दुखान्त हो अथवा सुखान्त हो। गाडीमा आमा छोरी कतै जाँदै हुन्छन्, आमा फोनमा कसैसँग कुरा गर्दै हुन्छन्। साँच्चै अप्ठ्यारो परेको कारण तिमीलाई फोन गर्दैछु भन्दै थिइन्। ती सानी बच्ची सियोनले आमा बुबाले यो फोनमा मेसेज गर्नुहुँदैछ भनेर देखाउँछिन्। आत्तिँदै फोन देखाउन खोज्छिन्। निकै बेर देखाउन जोड गरेपछि त्यो मेसेज आमाले हेर्छिन् र उसको आँखा खुला रहन्छन्। केही बेरमा कुनै खोलाको छेउमा लास बोकेका मानिसहरू देखा पर्छन्। ती महिला लासको अनुहार पल्टाएर त्यो हेरेर रुन थाल्छिन्। सानी बच्ची झाडीमा लुकेर कान थुन्दै थिइन्। उसकी आमा रोएको पीडा सही नसक्नुहुन्छ उसलाई। यो सब घटनाबीच के सम्बन्ध छ? फिल्म अब कसरी अगाडि बढ्छ? त्यो मर्ने को हो त? के भन्न खोज्दैछ यो फिल्मले? आउनुहोस् फिल्म अगाडि बढाउँ। स्कुलमा केही केटाहरू रमाइलो गर्दै हुन्छन्। सर आएको देखेर सबैजना आफ्नो ठाउँमा बस्न थाल्छन्। तिम्रो क्लासमा नयाँ स्टुडेन्ट आएकी छिन् भनेर टिचरले भन्छ। तिम्रो परिचय गर त भनेर सरले उसलाई भन्छ। उसले जम्मा जम्मी मेरो नाम पार्क सियोन हो भनेर भन्छिन्। सियोन नयाँ भएर खुल्न सकेकी छैनन् भनेर सबैले सोच्छन्। सरले कहाँ बस्ने भनेर सिट हेर्न थाल्छ। छेउमा जियोङ भन्ने केटोको कुर्सी खाली हुन्छ। मेरो छेउमा बस्ने परी भनेर खुसी हुँदै डिम्पलवाला क्युट जियोङले कुर्सी तान्छ। सियोन त्यहाँ बस्न नगएको देखेर अर्की क्लासमेटले मसँग बस्दा हुन्छ भन्छिन्। जियोङले ठिकै छ, मलाई केटी भन्दा केटा नै मनपर्छ भन्छ। केटा मनपर्छ भनेको सुनेर सबैले हल्ला गरेर जिस्काउन थाल्छन्। मैले त्यो अर्थमा भनेको होइन भन्छ। केही बेरमा टेस्ट सुरु हुन्छ। जियोङले भने एन्सर पेपरमा चित्रहरू मात्र बनाइरहेको हुन्छ। सियोन पनि उदास उदास भएर बाहिर मात्र हेरिरहेकी थिइन्। उदास सियोन हिँड्दै हिँड्दै घर जाँदै थिइन्। सुनसान गल्ली हुँदै एउटा अग्लो घर पुग्छिन्। घरमा भर्खरै सरेका उनीहरू आमाले सामानहरू मिलाउँदै थिइन्। कस्तो भयो स्कुल भनेर आमाले सोध्छिन्। राम्रो लाग्यो, सर पनि राम्रै थिए, सबै साथीहरू मिलनसार थिए भनेर भन्छिन्। क्लासमा भएका कुराहरू आमालाई भन्न थाल्छिन्। आमाले ओहो निकै समय भएछ, केही खाउँ है भन्छिन् र खाना तयार गर्न थाल्छिन्। आमालाई खाना तयार गर्न केही सहयोग गरौँ भनेर उसले सोध्छिन्। आमाले उसलाई केही गर्न दिएकी हुँदिनन्। माया गरेर तिमी सानै छौ, तिमीले गर्नु पर्दैन भन्छिन्। चाउचाउको एउटा भाँडो किताब माथि राख्छिन्। त्यो भाँडोलाई उठाएर उसले किताबलाई एक झलक हेर्छिन्। उता जियोङ मोबाइलमा भिडियो गेम खेलिरहेको हुन्छ। ढोकामा आवाज सुनेर हतार हतार मोबाइल गोजीमा हालेर किताब पढे जस्तो गरिदिन्छ। आमा र दाजु आएका हुन्छन्। दाइले साँच्चै पढेको हो कि नाटक गरेको भन्छ। आमाले ननाटी भन त जियोन, तिमी कुन गेम खेल्दै थियौ भनेर जिस्काउँछिन्। जियोङ पनि मुसुक्क हाँस्छ। आमा पनि हाँस्छिन् र उनीहरू हाँस्न थाल्छन्। आमाले स्कुल कस्तो भयो भनेर सोध्छिन्। जियोङले नयाँ केटी आएको कुरा गर्छ। एउटी अनौठी उदास उदास बस्ने केटी हाम्रो क्लासमा आएकी छिन् भन्छ। आमाले कस्ती अनौठी केटी भनेर प्रश्न गर्छिन्। जियोङले कस्ती अनौठी भनेर भन्न सकिरहेको हुँदैन। दाइले पनि यो खुब जान्ने भयो, अनौठी केटी चिन्ने भनेर जिस्काउँछ। लु अब भित्र जाऊ र पढ्न बस भनेर आमाले पठाउँछिन्। उता भर्खरै घर सरेका सियोन र आमा बाहिर बजारबाट आएको हो हल्लाबाट सुत्न सकिरहेका हुँदैनन्। उनीहरू पहिले सम्पन्न हुन्छन्। बुबाको मृत्युपछि उनीहरू नयाँ सहर सरेका हुन्छन् र त्यो सहरमा उनीहरूलाई एडजस्ट हुन निकै गाह्रो भइरहेको हुन्छ। उनीहरू निदाउने प्रयास गरिरहेका हुन्छन्। भोलिपल्ट स्कुलमा टिचरले टेस्टको रिजल्ट बाँड्दै हुन्छन्। सियोनको 100 पोइन्ट आएको हुन्छ, तर जियोङको भने खास राम्रो हुँदैन। सरले अर्कोपल्ट अलि राम्रो गर, एन्सर पेपरमा एन्सर लेख्ने हो, चित्र बनाउने होइन भन्छ। केही बेरमा सियोनले किताब हेर्दै पेपर काटेर राम्रो आर्ट बनाएकी थिइन्। एकजना साथीले यो किताब मलाई पनि देऊ न भनेर सियोनलाई माग्छिन्। सियोनले यो मेरो बुबाको चिनो हो, म दिन सक्दिन भन्छिन्। यो मेरो बुबाको अन्तिम बर्थडे गिफ्ट हो भन्छिन्। उसका साथीहरूले एक्स्ट्रा एक्टिभिटीका लागि हामीसँग आउन भनेर भन्छन्। उसले म घरमै पढ्छु भनेर भन्छिन् र टाढिदिन्छिन्। आफूले बनाएका पेपर आर्टहरू साथीलाई बाँडिदिन्छिन्। सियोन साथीहरूलाई छोडेर एक्लै घर जाँदै गर्दा बाटोमा आमालाई भेट्छिन्। आमाले भर्खरै काम पाए भनेर खुसी साट्छिन्। सियोनको पनि 100 पोइन्ट आएको थियो। उनीहरू खुसी साटा साट गर्छन्। आमाले एउटा आर्ट ग्यालेरी देखाउँदै मैले उतो आर्ट ग्यालेरीमा काम पाएको भनेर भन्छिन्। आमा छोरी खुसी हुँदै मासु लिएर घर जाउँ है भन्दै मासु पसलमा पुग्छन्। मासु पसलले कति राम्री केटी रहेछ, यसलाई कसले बिहे गर्छ होला भनेर टाउको सुमसुम्याउँछ। सियोनकी आमालाई उसले यसरी छोएको मन पर्दैन, किन त्यसरी छोएको भन्दै छोरीलाई लिएर उनी त्यहाँबाट जान्छिन्।
치우라고요. 선유야, 너 여기 다시는 오지 마. 알았어? घर गएर यस्ता मान्छेसँग जोगिनु पर्छ भन्दै चिन्ता गर्न थाल्छिन्। नयाँ सहर भएका कारण छोरीको चिन्ता आमालाई भइरहेको हुन्छ। उनीहरू कुरा गर्दै गर्दा डोर बेल बज्छ। घरमा उनीहरूलाई हेर्न एकजना आन्टी आएकी हुन्छन्। आन्टीले ल्याएको मोमो सियोनलाई आमाले खाना दिन्छिन्। आमाले पकाएको भन्दा मिठो छ होला भनेर सियोनलाई सोध्छिन्। सियोनले आमाले नै पकाएको धेरै मिठो हुन्छ भन्छिन्। आन्टीले हातको औँठी देखाएर केही सोध्छिन्। यो घर सार्दा मैले भेटेँ, आवश्यकता पर्यो भने यो बेच्छु भन्छिन्। त्यो उनीहरूको वेडिङ रिङ हुन्छ। ती आन्टीसँग त्यहाँ केही बेर कुराकानी हुन्छ। सियोनको बुवाको इन्सुरेन्सको पैसा आएको खण्डमा के सुविधा हुने थियो भन्दै आमाले भन्दै हुन्छिन्। सियोनले त्यो चिसो मोमो बल गरेर खाँदै थिइन्। भोलिपल्ट आर्ट्स क्लासमा सबै विद्यार्थीहरू आर्ट गर्दै गरेका हुन्छन्। सियोनको आर्ट देखेर सर प्रभावित हुन्छ। एउटा सुनसान खोलामा काठको सानो पुल बनेको हुन्छ। त्यो आर्ट देखेर सरले खै त मान्छेहरू किन नबनाएको मान्छे भनेर प्रश्न गर्छ। यहाँनिर मान्छे राखे अझै राम्रो देखिन्छ भन्छ। सियोनले मलाई मान्छे बनाउन त्यति आउँदैन भनेर टार्छिन्। जियोङ र उसको साथीहरूले त्यो आर्ट हेर्दै हुन्छन्। सरले जति आउँछ त्यति बनाउन, राम्रो देखिन्छ भन्छ र केही बेरमा क्लास सकिन्छ, भोलि भेटौँ है भनेर सर बाहिर निस्किन्छ। सबैजना उठेर बाहिरतिर जान थाल्छन्। सियोन पनि केही बेर बाहिर गएको मौका छोपेर ती केटाहरूले त्यो आर्ट हेर्छन्। जियोङ र उसका साथीहरू आएर त्यो आर्टमा मान्छेको आर्ट गरेर बिगारिदिन्छन्। केही बेरमा सियोन आएर त्यो देख्दा उसलाई रिस उठ्छ। जियोङले सरले भनेका थिए नि मान्छे थप्नु भनेर, त्यही भएर मैले मान्छे थपेको भनेर जिस्काउँछ। सियोनले त्यो आर्ट कच्याक कुचुक पारेर पर फालिदिन्छन्। क्लासका सबै चुपचाप त्यो हेर्दै थिए। जियोङलाई पश्चाताप लाग्दै हुन्छ। सबैजना मिलेर आफ्नो कक्षा कोठा सफा गर्दै पुछपाछ गर्दै हुन्छन्। जियोङले डस्टबिनबाट सुटुकै त्यो अघि फालेको पेपर निकाल्छ र टी सर्ट भित्र लुकाउँछ। घर पुगेर उसले बिगारेको मेटाउन थाल्छ। दाइले त्यो मेटाउँदै गरेको देखेर के गरेको भनेर खोज्दा त्यो च्यातिन्छ। उता सियोनले बनाएको पेपर आर्ट झ्यालमा झुन्ड्याएकी हुन्छन्। त्यहाँ झिलमिल लाइट पनि बालेकी हुन्छन्। कामबाट थाकेर आमा आएकी थिइन् र केही मनपर्ने खाना पनि लिएर आएकी हुन्छन्। छोरीलाई आमाले अँगालो मारेर माया गर्छिन्। आमा, तिम्रो लुगाबाट त धुवा गनायो भन्छिन्। आमाले, आज हामीले बारबिक्यू गरेर पार्टी गरेका थियौँ भनेर ढाँटे जस्तो व्यवहार गर्छिन्। छोरीले बनाएको झिलमिल बत्ती देखेर, त्यो आर्ट देखेर छोरीलाई कति राम्रो आर्ट गरेकी भनेर माया गर्छिन्। आज आमा छोरी वाइन पिउनु पर्छ भनेर उसकी आमाले वाइन पिउन दिन्छिन्। मैले पनि तिमी हजुरआमाबाट सिकेकी थिएँ भनेर छोरीलाई दिन थाल्छिन्। छोरीले पनि त्यो पिउँछिन्। ए, गुलियो हुँदो रहेछ भन्छिन्। आमाले, ए मेरी छोरी त जन्मजात जन्डिया पो रहेछ भनेर हाँस्न थाल्छिन्। आमाले अँगालो हालेर कुनै पुरानो गीत गाउन थाल्छिन्। आमा, यो गीत किन गाउनु भएको, नगाउनु भनेर भन्छिन्। आमाले, मलाई यो गीत अति मनपर्छ, तिम्रो बाबाको सम्झना समेटिएको छ, म मनमनै यो गीत गाइरहेको हुन्छु, मलाई कति याद आउँछ उसको, म बिर्सिनै सकेको छैन भन्दै उनीहरू सम्झना केलाउँदै अँगालोमा बाँध रुँदै हुन्छन्। भोलिपल्ट स्कुलमा जियोङले डान्स प्र्याक्टिस गर्दै गर्दा सियोनलाई बाटो छेकिन्छ। जियोन कोही छैन भनेर नाच्दै हुन्छ। पछाडिबाट आएको सियोनलाई उसले देखेको हुँदैन। जियोङ उसलाई देखेर नाच्न रोकिन्छ। एकछिनमा क्लास सुरु हुन्छ। टिचर आएर पढाउन सुरु गर्छन्। सियोनको किताब हराएको देखेर सरले, तिमी पनि किताब हराउँछौ र भनेर जिस्काउँछन्। सरले साथीको किताब दिएर उसलाई पढ्न लगाउँछ। उसको किताब तल झरेको कारण जियोङको साथीले झरेको किताब तिम्रो हो भनेर जियोङलाई दिएको हुन्छ। त्यो किताबभित्र सियोङको बाबुको फोटो हुन्छ। सियोङलाई सरले समुद्री चराको कथा पढेर सुनाउन लगाउँछ। एउटा समुद्री चरो आफ्नो अन्तिम समयमा हुन्छ, मर्न लागेको हुन्छ। एउटा बिरालोलाई आफ्नो बच्चा हुर्काउने र उड्न सिकाउने बाचा लिएर त्यो समुद्री चरो सिगुल त्यही मर्छ। कसरी त्यो बिरालोले आफ्नो बाचा पुरा गरो होला भनेर कथा सियोङले पढेर सुनाउँछिन्। केही बेरमा सबैजना लाइब्रेरीमा गएर पढ्न थाल्छन्। सर आएर सियोङ, किताबहरू राख्न मलाई सहयोग गर भन्छ। अरूलाई छुट्टी दिएर उसलाई किताब मिलाउने नियुले त्यहीँ बस्न भन्छ। सरले उसलाई पहिलेको स्कुलको बारेमा सोध्न थाल्छ। तिमीलाई वर्क एक्सपिरियन्स क्लास किन मन नपरेको भनेर सोध्छ। उसले, म लिन चाहन्न भन्छिन्, म तिम्रो आमालाई सोध्छु नि भनेर उसले भन्छ। जियोङले, मलाई काउन्सिलिङ गरेको नराम्रो लाग्ला, आमालाई नसोध्नु भनेर भन्छिन्। सरले काउन्सिलिङ गरिरहँदा सियोङ हाँसे जस्तो गर्छिन् र म ठिकै छु भने जस्तो गर्छिन्। यसको बारेमा सियोङले क्लासलाई पनि नभन्न आग्रह गर्छिन्। जियोङ पनि अलमल गरेर सियोनलाई पर्खी बसेको हुन्छ। त्यो झरेको किताब पनि उसलाई फिर्ता गर्नु थियो। ऊ क्लासमा एक्लै हातमा किताब बोकेर बसेको हुन्छ। त्यो किताब सियोङको हातमा देखेर छिटो छिटो किताब हातबाट थुतेर त्यसभित्र भएको बुबाको फोटो हेर्छिन्। फोटो त्यहीँ पाएर ढुक्क हुन्छिन्। जियोङले, मैले जानी जानी लुकाएको होइन, झरेको थियो, मेरो होला भनेर राखेको तिम्रो पो रहेछ, सरी है भन्छ। सियोङ केही नबोली सरासर जान खोज्छिन्। जियोङले, ती तिम्रा बुबा हुन् भनेर पर्सनल कुरा सोधेको देखेर मेरो पर्सनल कुरामा किन चासो गरेको भनेर रिसाउँछिन्। जियोङले, म तिमी जति स्मार्ट छैन, मेरो ग्रेड पनि राम्रो छैन भनेर तिमीले मलाई हेला गरेको भनेर सोध्छ। त्यो सुनेर सियोनलाई हाँसो चढ्न थाल्छ। होइन, बरु तिमीबाट चाहिँ मलाई उल्टै ईर्ष्या लाग्छ भनेर भन्छिन्। तिमी केही नजाने इनोसेन्ट भएका कारण मलाई ईर्ष्या लाग्छ भन्छिन्। यति भनेर उनी बाहिर निस्किन्छिन्। जियोङ त्यही उभिरहेको हुन्छ।
राति जिउँ निदाउन खोजिरहेको हुन्छ। उसले आफूले नजान्ने भनेकोमा चित्त बुझिरहेको हुँदैन। निन्द्रा नलागेर बाहिर निस्किन्छ। दाई पढ्दा पढ्दै निदाएको हुन्छ। उसको छेउमा भाइले एउटा लेटर भेट्छ। त्यो कुनै केटीलाई लेखेको लभ लेटर हुन्छ। त्यसमा तिमी मलाई अति मनपर्छ, तिम्रा मुस्कानहरू मलाई अति मनपर्छ, ती मुस्कानहरू केवल मलाई मात्र दिनु, अरूलाई नदिनु है भनेर रोमान्टिक लभ लेटर लेखेको कारण दाई पनि केटी क्रेजी रहेछ भनेर मुस्कुराउँछ। दाईले देख्यो भने मार्छ होला भनेर त्यतिकै राखिदिन्छ। स्विमिङ क्लास सकेपछि केटाहरू मरेको चरो खेलाउँदै हुन्छन्। जिउङ पनि त्यही आइपुग्छ। मरेको चरोलाई च्याप्प समाउँछ र साथीहरूलाई लगाइदिन खोज्छ। साथीहरूले क्लासमा केटीहरूलाई तर्साउनु पर्छ भनेर क्लासतिर जान थाल्छन्। भित्र जाँदै गर्दा जियोङले सियोनलाई बाटोमा देख्छ। उसले जियोङलाई मरेको चरा समातेको देख्छिन्। जियोङले उसले नराम्रो सोच्छिन् होला भनेर भुइँमा फ्यात्त फालिदिन्छ। साथीहरूले किन फालेको भनेर सोध्छ। उसले बर्ड फ्लू सर्छ, मरेको चरो खेलाउनु हुँदैन भन्छ। एक नजर चियोङले हेर्छ र भित्र जान्छ। सियोङको छेउमा सोझो बन्न उसले त्यस्तो गरेको हुन्छ। मरेको चरालाई पुर्न सियोङले खाल्टो खन्छिन्। जियोङ पनि आएर सघाउँछ। उनीहरूले मिलेर पुर्छन्। जियोङले कति माया लाग्दो चरो रहेछ, यसलाई कति दुख्छ होला भनेर भन्छ। सियोङले मरिसकेपछि केही पनि महसुस हुँदैन भन्छन् र आकाशतिर हेर्न थाल्छिन्। त्यहाँ एउटा चरा उडेर जान्छ। सियोन की आमा एउटा होटलमा भिडभाडमा धेरै परिश्रम गरेर काम गरेकी थिइन्। उनले भने जस्तो आर्ट ग्यालेरीमा उसले काम गरेकी थिइनन्। अर्डर दिन भ्याइ नभ्याइ हुँदै थियो। उसको फोनको घन्टी बज्छ। आमाले फोन गरेकी थिइन्। त्यो सुनेर उसको आवाज परिवर्तन हुन्छ। स्कुलमा सियोङकी हजुरआमा उसलाई भेट्न आएकी थिइन्। कति दुब्ल्याई छ मेरो नातिनी भनेर सुमसुम्याउछिन्। सर आएर तपाईँ को हो भनेर सोध्छ। म उसकी हजुरआमा हो, साह्रै झझल्को आएर यहाँ आएकी भन्छन्। त्यतिकैमा उसकी आमा आएर तपाईँ किन स्कुलमा आउनु भएको भनेर लैजान खोज्छिन्। हजुरआमाले सारसारो बोलेर, सियोङ हेर, तिम्री आमाले मेरो छोराको इन्सुरेन्सको पैसा एक्लै खान खोज्दैछ भनेर हल्ला गर्छिन्। सियोङका साथीहरू सबै त्यो हेर्दै थिए। मेरो छोरालाई यसले चिसो पानीमा डुबाएर मारी आफै पैसा खान खोज्दैछ, बरु मलाई पनि यही मारिदे भनेर स्कुलमा लड्न थाल्छिन्। सरले तपाईँ बाहिर जानुहोस्, स्कुलमा त्यस्तो नगर्नुहोस् भनेर बाहिर जान भन्छ। घरमा सियोन जाँदा आमा दबाईको बट्टाको छेउमा लडेकी थिइन्। सियोनले आमा भनेर बोलाउँदा उसले म मरेकी छैन, जिउँदैछु भन्छिन्। म तिमीलाई एक्लै पारेर मर्दिन भन्छिन्। उसको आँखाभरि आँसु देखेर म एक्लै मर्दिन भनेर भन्छिन्। स्कुलमा जियोङको साथीले ल्याएको चक्लेट बाटो भएर सबै क्लासभरि बाँडिदिन्छ। सियोङ साथीहरूसँग अलिअलि मिल्न थाले जस्तो देखिन्छ। सरले सबैलाई घुमाउन लगेको हुन्छ। सबै रमाउँदै खेल्न थाल्छन्। सियोन पनि रमाउँदै कार खेल्न थाल्छिन्। चकचके जियोङ पनि साथीहरूसँग कार ठोकाएर खेल्न थाल्छ। सियोङ त्यहाँ हाँस्दै थिइन्, रमाउँदै थिइन्। रोलर कोस्टरमा पनि उसलाई साह्रै मजा लाग्छ। हाँसेर रमाउँदै हुन्छन्। स्कुलबाट घर फर्कँदा सबैले छाता ल्याएका थिए। छाता ओढेर घर जाँदै हुन्छन्। सियोङ छाता नभएर बाहिर उभिरहेकी थिइन्। एकजना साथी आएर, सियोन छाता छैन भने आऊ, हामी कारमा घरसम्म जाउँ भन्छन्। उसले मेरी आमा आउनुहुँदैछ भनेर जान मान्दिन। सबैसँग छाता थियो, सियोनसँग थिएन। कति बेर पर्खनु, होस् बरु भिज्दै जान्छु भनेर ऊ दौडिँदै घरतिर जान थाल्छिन्। जियोङ आएर छाता ओढाउन खोज्छ। सियोनले म छाता ओढ्दिन भनेको सुनेर उसले छाता हातमा थमाएर त्यहाँबाट भाग्छ। छाता ओढेर बिस्तारै ऊ घरतिर जान थाल्छिन्। घरमा पेपर आर्ट गर्दै गर्दा अस्ति आउने आन्टी आएकी थिइन्। आन्टीले केही खानेकुराहरू किनेर ल्याएकी थिइन्। केही बेरमा आमा आइपुग्छिन् र उनीहरू कुरा गर्न थाल्छन्। आन्टीले, सियोन मेरो लागि केही पकाउन सक्छौ भनेर भन्छिन्। उसले सक्छु भनेर उठ्न लाग्दा आमाले रोक्न खोज्छिन्, तर आन्टीले उसलाई सिकाउनु पर्छ भनेर भन्छिन्। सियोन पनि पकाउन जान्छिन्। आमाले मेरो छोरीले पकाउन जान्दिन भनेर माया गरेकी थिइन्। खासमा ती आन्टी दिएको पैसा उठाउन आएकी थिइन्। मैले पाउने पैसा कहिले दिने भनेर आमाले सोध्दै गरेको सियोनले सुन्छिन्। पुरानो पैसा मागेको देखेर सियोनलाई दुःख लाग्छ। ती आन्टीलाई पनि पैसा माग्न अप्ठ्यारो लागे जस्तो हुँदै हुन्छ। सियोनकी आमाले आफ्नो वेडिङको औँठी जबरजस्ती उसको हातमा थमाउँछिन्। भोलिपल्ट सियोन स्कुलमा छाता बोकेर उभिरहेकी थिइन्। साथीसँग हिँडिरहेको जियोङलाई सियोनले बोलाउँछिन्। साथीहरूलाई जाँदै गर ल, म एकछिनमा आउँछु भन्छ। लेऊ तिम्रो छाता भनेर दिन्छिन्। हिजो तिमीले आफ्नो छाता मलाई दिएर आफू चाहिँ भिज्दै गयो भनेर सोध्छिन्। सर्दी त लागेन नि भनेर सोध्छिन्। उसले म घोडा हुने मलाई केही हुँदैन भन्छ। मलाई त मुख धोए जस्तै हो भनेर हाँस्छ। सियोनले उसको मोबाइल मागेर त्यहाँ मेप हेर्छु भन्छिन्। केही बेरमा उनीहरू बस पार्किङमा उभिएका हुन्छन्। सियोन म कतै जानु छ भनेर बस चढ्छिन्। केही बेरमा बस फेरि रोकिन्छ। जियोङ पनि उसलाई साथ दिन आएको हुन्छ। मेरो पनि त्यतै काम परेको छ भनेर ढाँट्छ। उनीहरू गफिँदै जान थाल्छन्। बस अलि पर मेट्रो ट्रेनमा पुगेर रोकिन्छ। उनीहरू ट्रेन चढेर कतै जाँदै थिए। किताबमा जियोङले सियोङको चित्र बनाउँछ। सियोङले पनि खोसेर उसको चित्र बनाइदिन्छन्। उनीहरू ट्रेनबाट उत्रेर हिँड्दै गफ गर्न थाल्छन्। सियोङले तिमीले पढाइमा किन त्यति ध्यान नदिएको भनेर सोध्छिन्। म नपढे पनि अरू धेरै काम गर्न सक्छु भनेर उसले टार्छ र आइसक्रिम खाउन भनेर सोध्छ। उनीहरू कतै बसेर आइसक्रिमको मजा लिन थाल्छन्। तिमीलाई हामी कता गएको थाहा छ भनेर उसले सोध्छिन्। उसले छैन भन्छ। मेरी आमाको साथीलाई भेट्नु छ भनेर सियोङले भन्छिन्। जियोङले टाउको मात्र हलाउँछ। खोइ भेट्छौ कि भेट्दैनौ भनेर सियोङ
सियोनले शंका गरेको देखेर जियोङले किन नभेट्नु भनेर हौसला दिन्छ। सियोनले उसको जुठो आइसक्रिम मिठो छ भनेर सोध्छिन्। अ मिठो छ भन्छ। दिन्छौ तिम्रो आइसक्रिम खान मलाई भनेर सियोनले सोध्छिन्। उसले दिन्छ। सियोनले पनि आफ्नो उसलाई दिन्छिन्। उनीहरू मिठो मानेर जुठो आइसक्रिम साटेर खान थाल्छन्। जुठो खाँदा माया बढ्छ भनेर होला। यसरी जियोङसँग घुम्न पाउँदा उसलाई साह्रै रमाइलो लाग्छ। घरको सबै दुःख बिर्सिन्छिन्। केही बेर बाहिरै पर्ख भनेर सियोन एउटा पसलतिर जान्छिन्। केही किन्ने निउ पारेर पसलले अगाडि पर्छिन्। ती पसलले उसलाई चिन्छिन्। सियोनले उसलाई खोज्दै आएको कुरा गर्दिनन्, बरु एक्कासी भेटेको जस्तो गर्छिन्। तपाईँले हामीले पाउने पैसा तिर्नु पर्दैन, किन नतिरेको? हामीलाई कति गाह्रो छ भन्छन्। मैले त परारको साल नै तिरिसकेँ भन्छन्। ए हो र भनेर सियोन पसल बाहिर निस्किन्छन्। उसलाई रोक्दै केही खानेकुराहरू झोलामा हालिदिन्छन्। घर फर्किँदा ट्रेनमा जियोङले खानेकुराहरू झोलाबाट झिकेर सियोङलाई खाना दिन्छ, तर उसलाई खान मन हुँदैन। घरमा आउँदा घर धुवा धुवा हुन्छ, ग्यासमा पानी उम्लिरहेको हुन्छ। अफ गरेर आमालाई खोज्न थाल्छिन्। आमा कता गइन् भनेर उसलाई पिर पर्न थाल्छ। बाहिर बजारमा गएर आमालाई खोज्न थाल्छिन्। केही बेरमा आमा पागल जस्तै भएर सियोन सियोन भन्दै बजारभरि खोज्दै पो हुन्छन्। सियोन कसैलाई नभनी ती महिलालाई भेट्न ट्रेनमा चढेर गएकी थिइन्। स्कुल छुट्टी भएर रात पर्दा पनि त्यो बिरानो सहरमा छोरी नआएको कारण आमा पागल जस्तै बजार बजार खोजिरहेकी थिइन्। छोरीलाई देखेर आमा रुँदै आएर अँगालो हाल्छिन्। कहाँ गएकी थियो छोरी भनेर रुन थाल्छिन्। हिँड घर जाउँ खाना खाना भनेर आमाले लैजान्छिन्। उता जियोङलाई पनि केही नभनिकन गएको कारण आमाले सजाय दिँदै थिइन्। छाता पनि उसैलाई देऊ, घरबाट पनि नभनिकन हिँड, त्यो केटीले के भन्छ तिमीलाई भनेर भन्छिन्। आमालाई आफै गएको भन्छ। त्यतिकैमा दाई आएर के गर फटाले भन्छ। आमाले तिमी दाई जस्तो बन्ने प्रयास गर, केटीको पछि नलागिकन पढ्ने काम गर, दाई जस्तो हुने कोसिस गर। दाई हेर त सधैँ पढी मात्र रहन्छ, त्यस्तै बन्नु नि भनेर दाईलाई देखाउँछ। उसले दाईले लेखेको लभ लेटर अस्ति पढेको हुन्छ। मोबाइल पनि खोसेर किताब हातमा राखेर सजाय दिन्छिन्। स्कुलमा सबै साथीहरूले म ठुलो भएर यस्तो बन्छु, म ठुलो भएर यस्तो बन्छु भन्दै हुन्छन्। एकछिनमा सियोङको पालो आउँछ। उसले म के बन्छु मलाई थाहा छैन भन्छन्। सबैले उसको मजाक बनाउँछन्। ड्रिम त हुनु पर्यो नि भनेर भन्छन्। सरलाई जियोङले राम्रो नाच्छ र गीत गाउँछ भनेर थाहा हुन्छ। सरले गीत गाउँदै उसलाई नाच्न लगाउँछन्। उसको नाच सियोङलाई मन पर्छ। केही बेरमा जियोङ साथीहरूसँग कुरा गर्दै गरेको सियोङले देख्छिन्। उसले हिजो राति ढिला गर्दा आमाले सजाय दिनुभएको र मोबाइल पनि खोज्नु भएको थाहा पाउँछ। त्यही भएर म तिमीहरूसँग खेल्न पाइन भन्दा साथीहरू रिसाउँछन्। उसले माथिबाट सबै सुन्दै थिइन्। सुनकी आमा एउटा फ्याक्ट्रीमा निकै मेहनत साथ काम गर्दै गरेको देखिन्छ। सँगैका साथीहरू जिस्किँदै गरेको देखेर यसरी जिस्किने कोही पनि छैन भनेर आँखाबाट आँसु खसाउँछिन्। राति गाडीको आवाजले सियोङ सुत्न सक्दिनन्। आमा पनि काम गर्न गएकी थिइन्। पुरानो लुगाहरू लगाएर ऐना हेर्दै थिइन्। लुगा खोज्दा एउटा पर्स जस्तो केही भेटिन्छ, त्यो डायरी हुन्छ। त्यो देखेर उसलाई के सम्झना आउँछ। त्यो डायरी उसको बुबाको लास भेटिएको ठाउँमा भेटिएको हुन्छ। डायरीमा बर्थडे गिफ्ट किन्न उसको बुबाले आफैलाई रिमाइन्डर लेखेको हुन्छ। त्यो डायरी र गिफ्ट समातेर छातीमा राखेर सियोङ रुन्छिन्। भोलिपल्ट स्कुलमा स्विमिङ क्लास हुँदै हुन्छ। स्विमिङ सकेर सबै नुहाउन जान्छन्। सियोन कोही नभएको मौका छोपेर नाक धुनेर स्विमिङ पुलमा पस्छिन्। जियोङले त्यो देख्छ र हतपति उसलाई के गरेको भनेर सोध्छ। मलाई एक्लै छोडिदेऊ भन्दै त्यहाँबाट जान्छिन्। केही बेरमा सियोङ त्यही डायरी हातमा राखेर बाहिर बसेकी हुन्छन्। जियोङ पनि त्यतै आइपुग्छ। त्यो डायरीमा सियोङले केही लेख्दै हुन्छन् र आकाशमा एकहरो हेर्दै हुन्छन्। घरमा बिजुलीको बिल तिर्न नसकेर बत्ती काटिन्छ। सियोनले पानीसँग ब्रेड खाँदै गर्दा आमा आइपुग्छिन्। केही बेरमा उनीहरू सुत्ने तयारी गर्छन्। उनीहरू सुत्दै गर्दा आमा भन्नुहोस् त तपाईँ र बुबाको कसरी भेट भयो भनेर भन्छन्। आमाले उनीहरू भेट भएको सुन्दर कथा सुनाउँछिन् र हामी पनि अब बुबासँग सँगै जानुपर्छ भनेर आमाले भन्छन्। भोलिपल्ट सियोनलाई पहिलो पिरियड भएको हुन्छ। नर्सले प्याड लगाउने तरिका सिकाउँछिन्। कङ्ग्रेचुलेसन, तिमी ठुली भयो भन्छिन्। घरमा प्यारेन्टलाई पनि भन्नु, उनीहरू खुसी हुन्छन् भन्छिन्। पिरियडले गर्दा उसको मुड त्यति राम्रो हुँदैन। क्लासमा पनि साथीहरूसँग डिस्कस पर्दा जियोङले उसको डिफेन्स गर्छ। साथीहरूसँग झगडा पर्छ तर सियोङले जियोङलाई उल्टै गाली गर्छिन्। घर जाँदा पनि उसलाई रेङ्गटा लागे जस्तो भइरहेको हुन्छ। उराट उराट लाग्दै हुन्छ। दौडिँदै घर जान्छिन्। उसलाई रुन मन लाग्दै हुन्छ। घर पुगेर त्यत्तिकै भुइँमा लड्छिन्। उता जियोङलाई पनि उसले हकारेकोमा चित्त दुखेको हुन्छ। घरमा पुगेर केही नखाई त्यत्तिकै सुतेको हुन्छ। आमाले के भयो छोरा किन सुतेको भनेर सुमसुम्याउँछिन्। बुझाउन खोज्दै हुन्छन्। भोलिपल्ट सियोन स्कुल नआएको जियोङले देख्छ। उसको कुर्सी खाली हुन्छ। उदास उदास भएर जियोङ बसमा जाँदै हुन्छ। इङ्ग्लिसको क्लासमा किताब पल्टाउँदा उनीहरूले ट्रेनमा बनाएको चित्र देख्छ। जियोङले त्यो देखेर केही सोध्छ र इरेजरले मेटाउँछ। घरमा पनि उसको मन लागिरहेको हुँदैन। ऊ रुन थाल्छ। उसलाई उराट उराट लागेको हुन्छ। भोलिपल्ट पनि सियोङ क्लास नआएको देखेर जियोङ निराश हुँदै जान्छ। क्लास सकिएपछि सियोङको टेबलमा गएर बस्छ। सरलाई किन नआएको भनेर सोध्छ। उसलाई ज्वरो आएको छ त्यसैले ऊ आउन सकिन भन्छ। कुरा गर्दै गर्दा सियोन आइपुग्छिन्। सियोङ
लाई देखेर जियोङ अर्कै फिल गर्छ। सियोङले स्कुल सकेपछि भेट्न आऊ केही भन्नु छ भन्छिन्। बुबाले दिनुभएको उसको मनपर्ने बुक जियोङलाई दिन्छिन्। उसले गरेको व्यवहार देखेर जियोङलाई केही फरक अनुभव हुन्छ। सरी है नरिसाऊ है भन्छिन्। जियोङले पनि सरी भन्छ। जियोङले अस्ति तिमीले गरेको पेन्टिङ मसँग छ, म भोलि ल्याइदिन्छु भन्छ। त्यो कुन ठाउँ हो भन्छ। जियोङले बुबा जिउँदो हुँदा त्यो हाम्रो फेभरेट ठाउँ थियो भन्छिन्। बुबा आमाको त्यही भेट भएको थियो, बुबाको त्यही मृत्यु भएको थियो र भोलि हामी पिकनिक गर्न त्यतै जाँदैछौँ भन्छिन्। एउटा फुल भाँचेर उसले जियोङलाई दिन्छिन्। ऊ रोएको र उसको व्यवहार देखेर जियोङलाई अनौठो लाग्दै हुन्छ। आइसक्रिम खान जाउँ न भनेर जियोङले भन्छ। आज अलि ढिलो भयो, भोलि जाउँला भनेर उसले भन्छिन्। उसले टाउको मात्र हलाउँछ। भोलिपल्ट जियोङले सरलाई हिजो सियोङले गरेको व्यवहार मलाई ठिक लागेको छैन भन्छ। उसको बुबा डुबेकै ठाउँमा उनीहरू पिकनिक गर्न जान लागेको, आज स्कुल लाग्दा पनि किन पिकनिक गए भनेर उसले चिन्ता गर्छ। सरले किन चिन्ता गरेको भनेर भन्छ। उसको मनमा चिसो पसेको हुन्छ। जियोङले सुटुक्क एड्रेस निकालेर उसको घर पत्ता लगाउन निस्किन्छ। सोद्धा सोद्धै त्यो बिल्डिङमा पुग्छ। एकजनाले उनीहरू सरिसके भन्छिन्। त्यो कोठामा केही मानिसहरू सफा गर्दै हुन्छन्। खै सबै सामान फ्याँक्नु भनेर उनीहरू कता गए हामीलाई थाहा छैन भन्छ। त्यहाँ सबै राम्रा राम्रा सामानहरू हुन्छन्, उनीहरूले केही पनि लगेका हुँदैनन्। उसले त्यो डायरी भेट्छ। त्यो डायरीमा प्लिज डोन्ट सेभ मी भनेर कविता लेखिएको हुन्छ। मलाई बचाउन नआउनु भन्दै जियोङलाई डेडिकेट गरेर कविता लेखिएको हुन्छ। जुन कविताको भाव यस्तो हुन्छ, म कतै जीवनमा सङ्घर्ष गर्दै थिएँ र म जिउन सकिनँ भने मलाई बचाउन नआउनु है। यी सुन्दर प्रकाशहरूले मलाई छुँदै गर्दा, यी मन्द मन्द हावाले मलाई टाढा लैजाँदै गर्दा, मलाई तिमी बचाउन नआउनु। हामी सँगै बसेर मिठा आइसक्रिम खाँदै गर्दा यी मौकाहरू फेरि आउँछन् आउँदैनन्। मैले फेरि यी मिठा समय पाउँछु पाउँदिन, म रहन्छु रहदिन, तिमी आएर मलाई नबचाउनु है। जीवन त यति नै रहेछ, मलाई नबचाउनु है भन्दै कविता लेखिएको हुन्छ। घर पुगेर हतारिँदै गोजीमा केही पैसा हाल्छ। उसले बनाएको चित्र बोक्छ। आमा आएर कता जान लागेको भनेर सोध्छिन्। उसलाई रोक्छिन्। उसले दिएको फुल पनि ओइलिसकेको हुन्छ। आमाले जान दिदिनन्। आमाले पुलिसलाई फोन गर्छिन्। थानामा गएर रिपोर्ट गर्छिन्। उनीहरू लापता भएका हुन्छन्। सबै सामान त्यतिकै छोडेर उनीहरू कतै गएका हुन्छन्। त्यो पुलिसले पनि थाहा पाउँछ। त्यही नक्सा लिएर जियोङ ठुलो तलाउमा खोज्न थाल्छ। उसकी आमा पनि सँगै पछाडि आउँदै हुन्छन्। एउटा बोट चलाउने मान्छेलाई उसले त्यो चित्र देखाउँछ। त्यो मान्छेले त्यो ठाउँ देखेको हुन्छ। उसले त्यता इसारा गर्छ। ऊ दौडिँदै जान थाल्छ। त्यहाँ आमा छोरी पर खोलामा केही गर्दै गरेका हुन्छन्। उसकी आमाले रक्सी निकाल्छिन् र पिउँछिन्। तिमी पिउँछौ भनेर सोध्छिन्। उसले पिउँदिन। जियोङले खोला खोला दौडिँदै खोज्दै हुन्छ। त्यही क्लासमा गाएको गीत ठुलो ठुलो स्वरमा गाउँदै हुन्छ। पर रहेकी सियोङले त्यो सुन्छिन्। आमाले आफूले मन पराएको मान्छेको त्यस्तै झझल्को आउँछ, त्यस्तै गीत सुनिन्छ भन्छिन्। उनीहरू जीवन जिउन नसकेर, जीवन सङ्घर्ष गर्न नसकेर र धेरै ऋण भएका कारण आफ्नो बुबाले आत्महत्या गरेको ठाउँमा त्यही ठाउँमा आएर आत्महत्या गर्न लागेका हुन्छन्। थाकेर बसेको जियोङ फेरि दौडिन्छ, फेरि खोज्न थाल्छ। उसकी आमा पनि गाडी लिएर त्यतै आउँदै हुन्छन्। निकै खोजेपछि जियोङले त्यो ठाउँ भेट्छ। ती आमा छोरीहरू त्यो गहिरो तलाउमा डुब्न लागेका हुन्छन्। जियोङले सियोनलाई त्यसो नगर फर्केर आऊ भन्छ। उसले परबाट रोक्न खोज्छ, आँसु बगाउँदै हुन्छ। उता सियोनकी आमाले हामी जान लागेको, तिमी रोएर हुँदैन, हामी जानुपर्छ भन्दै हुन्छन्। उता सियोङले आज हामीले आइसक्रिम खाने बाचा गरेका होइनौ, तिमीले मसँग आइसक्रिम खान्छु भनेको होइन भन्छ। ऊ रुँदै हुन्छ, सियोङ पनि रुँदै हुन्छन्। त्यतिकैमा त्यो काठको पुल भाँचिन्छ र उनीहरू डुब्न थाल्छन्। जियोङ बचाउन दौडिन्छ तर जियोङकी आमाले समात्छिन्। त्यो पानी निकै गहिरो हुन्छ। तलाउमा उनीहरू डुब्छन् र आमा छोरी त्यतै कतै हराउँछन्। पछि जियोङले सम्झनामा आइसक्रिम खाँदै रमाउँदै गरेको देख्छ र फिल्म यहीँ सकिन्छ। आमा छोरीले बुबाको मृत्युपछि सङ्घर्ष गर्नै सक्दैनन्, जति गर्दा पनि उनीहरूले जीवन जिउनै सक्दैनन् र उसको बुबाले आत्महत्या गरेकै ठाउँमा आमा छोरी त्यहीँ डुब्छन्। यसरी सानो उमेरमा जीवनलाई त्याग गर्नु समस्याको समाधान कहिले पनि हुँदैन थियो। जियोङले उसलाई सुन्दर जीवनको केही दृश्यहरू दिएको थियो तर सियोनकी आमाले हिम्मत हारिसकेकी थिइन्। कहिलेकाहीँ अभिभावकको गलत निर्णयका कारण एउटा फक्रिन लागेको कोपिला झर्ने गर्छ। यो फिल्मलाई विचार गर्दा यहाँ जियोङको अभिभावकको पनि दोष छ। कसरी आत्महत्या गर्न आफ्नो कलिली छोरीलाई पनि प्रोत्साहन गरेकी, यो एउटा सोच्नै पर्ने विषय हो। सियोनले त एउटा सुन्दर जीवन अगाडि लैजान सक्थिन् तर उसकी आमाको गलत निर्णयका कारण उसले पनि कलिलो उमेरमै आफ्नो जीवन त्याग गर्न पुगिन्। उता जियोङको कलिलो मानसिकतामा कस्तो प्रभाव पर्यो होला, उसले जीवनलाई अब कसरी अगाडि बढायो होला, त्यसको हामीले कल्पना गर्न सक्दैनौँ। फिल्मलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रा च्यानलमा भएका अरू फिल्महरू पनि हेरेर साथ दिनुहोला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। कमेन्ट गरिदिनुहुन्छ भने आशा राखेको छु। यति भन्दै आजको फिल्मबाट बिदा हुन चाहन्छु। नमस्ते।